कति पैसा हो हजुर कति हो 100 रुपैयाँ हो दुईटा कि एउटाको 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 होइन हो एउटाकै हो नि टिप्न कति गाह्रो हुन्छ होइन होइन हो नि कति तिमीले होला असलले दिनु न अंकल ल भन कति हो पैसा भन त अब मैले त गाडी सालाउँछ पक एकछिन पक ल पक 4 रुपैयाँ अंकल 4 रुपैयाँ ल भन 100 रुपियाँ महँगो भयो अन्त कति कति एउटाको 100 दुईटाको 150 लिनु ल अंकल म एउटाको 100 दुईटाको 100 दिन्छु हुन्छ न हुन्छ दुईटाको 150 ल अंकल दुईटाको 150 लिनु एउटा एउटा खानु कति 100 रुपैयाँ मेला खाइदिनु न कति 50 दिन्छु हुन्न अंकल 50 50 100 यो 100 200 300 जान्छ बरु दुईटाको 150 लिनु के हो ल कसको लिम ल भन्नु ल झ्याल खोल्नु न अंकल पुरै कसको लिम भन्नु तपाईले ल मेरो हुन्न कसैको नलिने सानो भाइको लिनु किन ल त नि कसैको नलिदिनु यो सानो भाइको लिनु ल त्यसमा सानो भएको लिन्छ ल ल त नि तर 100 त एकदम यो महँगो हो के त हेर्दा अंकल हेर्नु न दुईटा 150 त देखु हजुर लिनु न ल जब 50 थपे 100 मा अझै 50 थपे दुईटा पाउनु अब अन्त त्यो भाइको लिनु दिनु यही भाइको लिदिनु त नि यसको बाद लिम 100 रुपियाँ है 50 दिम 50 त हुन्न भाइ टाढा टाको हो त्यही नै भाइको घर हो कसरी दिन्छन् भाइले भाइको हात यस्तो हुन्छ तर यो महँगो भयो के बुझिस ल तल भन दिन्छ ल अब तेरो हट्टी एउटा औसले तेरी हाल्नु जाऊ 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 तिम्रो हो के दिनु है पैसा ला तल ल भाइ म तिम्रो अन्त ला तल पर्दा त्यो भाइको हो के त्यो औषध लिएर गयो तल ल ल 100 रुपियाँ तेरा दे हुन्छ ओ भाइ मलाई ठग्यो हेर त खैकिन अंकल आमाले भनेकै के अंकल मलाई ठग्यो थाहा छ सरी दिनु तिमीले मलाई ठग्यो थाहा छ मलाई चाहिँ हेर त दिनु अहिले जम्मा यो 100 रुपियाँ 100 रुपियाँ एक गाँसमा सक्यो यो 100 रुपियाँ हेर त यो दिनु अनि? सोली हाल्नु वाला यस्तो ठग तिमीहरू हेर त किन आफैले बना खाना अंकल हेर त यसरी खाएको एक भुल्डीमा सक्यो हेर त सोली दिनु यस्तो फटा तिमीहरू लिनु हेर भाइ लिनु त त ल ल लिनु न पचास दिन्छ पचास मुख खोल नि त मुख खोल त मुख खोल न एकचोटि तिम्रो अनुहार हेर्छु म पुरै नत्र म मुख खोलेर म किन्छु अन्त किन्दैन ल तपाईको आँखाले मेरो मुख हेर्नु हजुर जानु होला अंकल हजुर जानु होला आज यसले म ठगे थाहा छ तिमीहरूले अंकल हजुर जानु त्यो फटा आज फुच्चीहरूले मलाई ठग्यो एक क्वापमै सक्यो किन पाउनु झन् तिम्रो झन् खिच्छु म झन् हाम्रो फुच्चीहरू पनि मानेन अब अर्कोको ल बरु हो यो फुच्चीको किन्छु है म है हुन्छ
हुन्छ न कति कति भन्दा 50 एउटाको मेरो ल्याइदिनु बरु ऊ त्यो साथ त म त्यो खुच्ची किन्छु नि यताले मलाई अहिले माथि ठग्यो नि त थाहा छ ल त्यो अर्को ल्याऊ खुच्ची दाइ अर्को नि देऊ लिदिनु प्लिज ल भयो 100 रुपियाँ छु है हुन्छ ल अहिले हामी चौध भएन खुच्ची ठिक छ नि ल